जब सम्मा हाम्रो देह अलग हुँदैन तब सम्मा जीवन भरि नै साथ दिन्छु सबै कुरामा अनि सहमत दिन्छु र म प्रेम गर्छु भन्न सक्नुहुन्छ जब सम्मा मृत्युले हाम्रो देह अलग गर्दैन तब सम्मा सबै भरि साथ दिन्छु भन्न सक्नुहुन्छ हैन अब परमेश्वर परमेश्वरको नियम अनुसार परमेश्वरको वचन अनुसार आजको यो करार र प्रतिज्ञालाई म आफ्नो जीवनमा जीवनभरि सम्झनामा राख्छु भन्न सक्नुहुन्छ हुन्छ दुलालाई सोधेको प्रश्नको उत्तरमा अनि म यो सबै गर्न सक्छु भन्नुहुन्थ्यो प्रश्न प्रतीक्षा नानी आज यो पवित्र विवाहको कार्यक्रमद्वारा दुल्हा सामेल रामदामलाई आफ्नो विवाहित पति भनी ग्रहण गर्नुहुन्छ सुखमा दुःखमा गरिबीमा धनीमा जीवनमा आउने कुनै पनि परिस्थितिमा साथ दिन्छु सहायता गर्छु मद्दत गर्छु प्रेम गर्छु भन्न सक्नुहुन्छ परमेश्वर पवित्र हुनुहुन्छ परमेश्वरको पवित्र नियम अनुसार तपाईँको साथमा जीवनभरि पवित्र विचारमा पवित्र चालचलनमा पवित्र वातावरणमा बस्छु भन्न सक्नुहुन्छ आजको यो अनि करार अनि प्रतिज्ञालाई म आफ्नो हृदयमा जीवनभरि नै सम्झनामा राख्नेछु भन्न सक्नुहुन्छ हुन्छ दुला दुलिन दुवैले सोधेको प्रश्नको उत्तरमा हामी यो गर्न सक्छौ यसमा सहमत छौ भनेर अनि दुला दुलिन दुईटाले अनि भन्ने सक्नु भएको छ र अब चाहिँ दुलाको दाहिने हात अनि दुलिनको दाहिने हात मलाई दिनुहोस् म सामेल रामदाम तपाईँ प्रतीक्षालाई आजको यो विवाहको कार्यक्रमद्वारा आफ्नो विवाहित पत्नी भने आफ्नो विवाहित पत्नी भने स्वीकार गर्छु स्वीकार गर्दछु सुखमा दुःखमा गरिबीमा धनीमा सुखमा दुःखमा गरिबीमा धनीमा जीवनमा आउने कुनै पनि परिस्थितिमा जीवनमा आउने कुनै पनि परिस्थितिमा साथ दिन्छु सहायता गर्छु मद्दत गर्छु साथ दिन्छु सहायता गर्छु मद्दत गर्छु परमेश्वर पवित्र हुनुहुन्छ परमेश्वर पवित्र हुनुहुन्छ परमेश्वरको पवित्र नियम अनुसार परमेश्वरको पवित्र नियम अनुसार जीवनभरि जीवनभरि साथ दिनेछु सहायता गर्नेछु प्रेम गर्नेछु साथ दिनेछु सहायता गर्नेछु अनि प्रेम गर्नेछु जबसम्म हाम्रो देहलाई जबसम्म हाम्रो देहलाई मृत्युले अलग गर्दैन मृत्युले अलग गर्दैन तबसम्म जीवनभरि नै तबसम्म जीवनभरि नै साथ दिन्छु माया गर्छु प्रेम गर्छु साथ दिन्छु माया गर्छु प्रेम गर्छु आजको यो करार र प्रतिज्ञालाई आजको यो प्रेम र करार र प्रतिज्ञालाई म आफ्नो हृदयमा म आफ्नो हृदयमा जीवनभरि नै जीवनभरि नै सम्झनामा सम्झनामा राख्नेछु हुन्छ हुन्छ परमेश्वरलाई धन्यवाद दुला दुलिन दुवैले यो प्रश्नको उत्तर अनि साथै यो करार अनि सहमत जनाउनु भएको छ अनि यस कारणले अब यो त एउटा मुखको एउटा शब्द हो एउटा शब्द मात्रै हो तर अब यो विवाहलाई चाहिँ
एउटाले अर्कोलाई केही उपहार दिएर अनि यो विवाहलाई अनि पक्का गर्नु पर्छ अनि यसकारणले दुलाको तर्फबाट दुलहीलाई दिने केही छ दुलाको तर्फबाट दुलहीलाई यो सुन्दर सुनको औठी उपहारको रूपमा दिँदै हुनुहुन्छ अब यो औठी चाहिँ कतै पनि काटेको छैन यो गोलो छ हैन यस्तै प्रकारले जस्तो यो के भन्छ औठी चाहिँ कतै काटेको छैन यो गोल आकारमा छ अनि यसको मतलब चाहिँ अब सामुएलले प्रतीक्षालाई सधैँ भोलिको निम्ति म अनि प्रेम गर्छु भनेर अनि सामुएलको तर्फबाट अनि यो प्रतिज्ञा हो अनि दोस्रो कुरा चाहिँ यो एउटा भौतिक कुरा हो अनि सामुएलले जसरी प्रतीक्षालाई यो औँठी लगाइदिनुहुन्छ अनि सामुएलले आफ्नो आफूले भन्नुहुन्छ जसरी म यो औँठी तिमीलाई लगाइदिन्छु औँठीको द्वारा तिमीलाई म प्रेम गर्छु अनि जीवनभरि म तिमीलाई साथ दिन्छु भन्दै भन्दै लाउनुहुन्छ दुलिनको देब्रे हालको शैली आउँला हो तर कुनै जुनै अनुभव भए पनि लाउन सक्नुहुन्छ भयो भन्न शैली आउने ताली बजाउनु के भन्छ इनाम सट्टासट गर्ने एउटै अर्कोलाई उपहार दिने अनि काम पनि यहाँ समाप्त भएको छ र अब चाहिँ दुलाको फेरि दाहिने हात मलाई दिनुहोस् दुलाको र दुलिनको दाहिने हात फेरि मलाई दिनुहोस् सृष्टिकर्ता परमेश्वर प्रभु तपाईँलाई धन्यवाद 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 टक्राउँदै तपाईँको चरणमा आएको छौँ र प्रभु जसै सामुएलले प्रतीक्षालाई अनि प्रतीक्षाले सामुएललाई आफ्नो विवाहित पति र पत्नी भनेर अनि स्वीकार गर्नुभएको छ परम प्रभु यो नयाँ जोडालाई सधैँभरि प्रभु तपाईँले आशिष दिनुहोस् साथ दिनुहोस् सहायता गर्नुहोस् मद्दत गर्नुहोस् भन्ने प्रार्थना चढाउँछौँ अब परमेश्वर पिता पुत्र यीशु प्रभु पवित्र आत्मा पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा सामुएल र प्रतीक्षालाई पति अनि पत्नी भनेर घोषणा गर्दछु अब दुलाले दुलिनको घुम्टो पछाडि हटाइदिनु पछाडि ताली बजाउनुहोस् अब यहाँ चाहिँ क्यान्डल जलाउने अनि काम छ तर्फबाट जो हुनुहुन्छ के भन्छ अभिभावक अगाडि आउनुहोस् दुलाको तर्फबाट
अभिभावक जो हुनुहुन्छ अगाडि आउनुस् तरफबाट आउनु भएको मम्मी होइन तपाईँ आउनुहोस् अनि दुलिनको तरफबाट आउनुहोस् दुलिनको तरफबाट पनि आउनुहोस् अनि यत्रो छेउमा दुलिनको मम्मीले बात गर्नेछ यत्रो छेउमा अनि दुलिनको मम्मी बुवाले बात गर्नुहुन्छ अनि त्यसपछि क्यान्डीले दुला दुलिन दुइटाले अनि बिचकोलाई अनि बाँधिन्छ हुन्छ अब ताली बजाउनुहोस् हुन्छ धन्यवाद दुलाको मम्मीलाई